नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल टेल्स टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् बाटो छेउछाउमा राति हुँदो राम्ररी देख्न सकियोस् भनेर खम्बाहरूमा बत्ती बाली राखिने गरिन्छ बत्ती त्यसरी बलेको छ भने हिँड्दा पनि मजाले हिँड्न सकिने साथै गाडीहरू गुडाउँदा पनि सजिलो हुने त्यही बत्तीहरू नभएको ठाउँ छ भने राति पैदल हिँड्न अलि सकस भने पर्छ नै आज त्यस्तै खम्बा सम्बन्धी एउटा घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ जता बल्नु पर्ने बत्ती बल्दै बल्दैन हाम्रो पार्टनर च्यानल ट्रिक टेल सिनेमाले सन् दुई हजार दुईको रोचक हिन्दी चलचित्र मकडी यसको एक्सप्लेनेसन लिएर आइसकेको छ उता हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त आउनुहोस् सुरु गरौँ ट्रिका टेल्सको दुई सय उनासत्तरी श्रृङ्खलामा चार सत्य घटनाहरू मेरो नाम पवित्रा म जनकपुरबाट मैले देखेको एउटा निकै अनौठो घटना सुनाउन जाँदैछु झन्डै छ वर्ष अगाडिको तिहारको बेलाको घटना हो म मामा घर गएकी थिएँ त्यही जनकपुरमै छ मेरो मामा घर पनि तिहारको औँसीको राति पूजा गर्नुभन्दा अगाडिको कुरा हो त्यो दिन काम गर्दा गर्दा अलि अबेर भइसकेको थियो यस्तै रातिको नौ बजिसकेको थियो म चाहिँ छतमा कुनामा बसेर वेब सिरिज हेर्दै थिएँ मेरो कान्छो मामा भने छतको वरिपरि पञ्चपल्लभ एउटा डोरीमा बाँधेर सकि नसकी झुन्ड्याउँदै हुनुहुन्थ्यो विशेष पूजा आज अगाडि पाँच थरीका पातहरू झुन्ड्याइने चलन हुन्छ त्यत्तिकैमा मेरी कान्छी माइजू छतमा पाउजु बजाउँदै आउनुभएको जस्तो लाग्यो जनकपुरमा त प्राय सबै महिलाहरूले पाउज लगाएका नै हुन्छन् छम छम पाउजूको आवाजमा भर्याङबाट माथि आइपुगी उभिरहनु भयो मैले झट्टै हेर्न त हेरिनँ मोबाइलमा चलिरहेको वेब सिरिजमै थिए मेरा आँखाहरू तर आँखाको छेउछाउबाट माइजु हो कि झैँ लागिरहेको थियो मामाले पनि माइजुतिर हेरि नहाली माइजु नै हो भनेर सकि नसकी डोरी बाँध्दै भएको बेला माइजु नै हो भनेर अलिकति त भनेर पटक पटक मद्दत मागिरहनुभयो तर माइजु भने केही नबोली ठिङ्ग परेर उभिरहनु भयो मात्रै मामाले बारम्बार त्यसरी बोलाइरहनु हुँदा पनि केही प्रतिक्रिया नदिनु भएपछि मलाई पनि अनौठो लाग्यो मैले पनि टाउको उठाएर माइजुतिर हेरेँ रातको नौ बजिसकेको त्यसमाथि औँसीको रातको अन्धकार छतमा बलिरहेको मधुर बत्तीमा मैले माइजुलाई देखेँ उहाँलाई देख्नासाथ मलाई अलि अनौठो लाग्यो नयाँ सारी लगाई सजिएर माइजु आउनु भएको थियो तर उहाँले मामालाई भने राता राता आँखा पारी घुरी हेर्दै हुनुहुन्थ्यो निकै ठुला ठुला आँखा भइरहेका थिए माइजुका मलाई त उहाँको आँखा देखेरै डर लाग्यो माइजुको त्यस्तो रूप मैले कहिल्यै पनि देखेकी नै थिइनँ मामाले पटक पटक मद्दत गर्न यता आऊ त भनेर बोलाउँदा बोलाउँदै पनि माइजुले नमान्नु भएपछि मामा रिसाउनु भयो झर्किएर फेरि बोलाउनु भयो माइजु त फनक्कै पछाडि फर्किएर भर्याङ मुनि पो ओर्लिन थाल्नुभयो मैले कान्छी माइजुलाई त्यस्तो आँखा तरी, तरी केही पनि नबोली उभिरहनु भएको रूपमा कहिल्यै पनि देखिकी नै थिइनँ माइजूको व्यवहार देखेर म आफैलाई अप्ठ्यारो लाग्दै थियो माइजुले दुई खुड्किला ओर्लिनु हुने बित्तिकै माइजुलाई सम्झाउन म मा जानुपर्छ जस्तो मलाई लाग्यो त्यसैले म पनि छिटो छिटो माइजु माइजु भन्दै उहाँको पछाडि कुदेँ माइजुले त्यसरी भर्याङको दुई खुड्किला ओर्ली तेस्रो वा चौथो खुड्किलामा उहाँ पुग्नु अघि नै म भर्याङतिर पुगिहालेकी थिएँ होला तर भर्खरै दुई तिन खुड्किला मात्रै ओर्लिनु भएको माइजू त मैले मा भर्याङमा उहाँलाई देख्दै देखिनँ देख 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 माइजूलाई के भयो भनी सोध्न म यसरी कौशीदेखि कुदेकी थिएँ कि म कुदी त्यहाँ पुग्दा सायदै एक वा दुई पाइला लिन कसैले भ्याउँथेँ होला म त वाल परेँ तलतिर हेरेँ तल पनि कोही थिएन भर्याङमा त कोही नै थिएन न छेउछाउमा जानको लागि ठाउँ थियो नै मामा पनि रिसले चुर परेर जङ्गिँदै मेरो छेउबाट भर्याङ मुनि ओर्लिन थाल्नुभयो होइन किन त्यसले आँखा तरि मैले भनेको कुरा मानेन कसो म तिन तल्लाबाट मुनि खसेन छु भन्दै मामा तल ओर्लिन थाल्नुभयो म पनि छक्क पर्दै मामाको पछि पछि लागेँ मामाको कोठामा पुगेँ मामाको पछाडि नै थिएँ म उहाँले आफ्नो कोठाको ढोका खोल्नु भएपछि मैले पनि पछाडिबाट हे हेरेँ हेर्दा भित्र कोठामा त माइजू आफ्नो सानो बाबुसँगै सुतिरहनु भएको देखेँ हेर्दा अलि गहिरै निन्द्रामा हुनुहुन्थ्यो माइजु छेउमा आमा पनि बसिरहनु भएको थियो मामा चाहिँ रिसले मुरमुरिँदै ए कति नाटक गर्न सक्या भन्दै माइजुलाई घचघचाउँदै उठाउन थाल्नुभयो गहिरो निन्द्राबाट माइजु पनि झस्किँदै के भयो भन्दै आँती आँखा चिमचिम गर्दै उठ्नुभयो आमाले पनि मामालाई के भयो भनेर आँतीँदै सोध्न थाल्नुभयो मामाले यस्तो यस्तो भयो भनेर सबै सुनाउनु भयो त्यो सबै सुनेपछि आमाले भन्नुभयो के कुरा गर्छ यो बिचारे बुहारी टाउको दुखेर अघि एक घन्टादेखि यहीँ सुतिरहेकी थिए त बाबु उठला भनेर म पनि बसिरहेको त्यो सुनेपछि मामालाई कस्तो के भयो उहाँलाई कस्तो महसुस भयो त म जान्दिनँ मेरो भने जिउ नै सिरिङ्ग भएको थियो माइजुलाई यसो हेरेँ माइजु त म्याक्सी लगाई सुत्नु भएको रहेछ अघि माथि आउँदा त नयाँ सारी लगाएर आउनु भएको देखेकी थिएँ पुरै सजिएर आउनु भएको झैँ केही गरी उहाँ नै त्यसरी माथि आई तल हतारिँदै पुग्नु भएको भए पनि कसरी सारी फुकाली सजावट पनि निकाली त्यसरी सुत्न सक्न भ्याउनु हुन्थ्यो र असम्भव थियो त्यो सबै मैले त्यो सबै सोच्दै थिएँ मामाको खुट्टा त लग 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 लगलग कापिरहेका मैले आमाले अनि सानी माइजूले हामी सबैजनाले देख्यौँ सबैजना लौ न के भयो भन्दै मामालाई समाइहाले मामा छातीमा हात राख्दै तल बस्नुभयो मैले अनि मामाले हामीले एउटै दृश्य देखेका थियौँ आमाले पनि बुहारीको रूपमा को रूप आएछ त्यसरी भनेर डराउँदै जान्नेलाई देखाइहाल्ने निधो गर्नुभयो हतारिँदै सोही राति नै कसैलाई घरमा बोलाइहालियो घन्टौँसम्मको वार्तालाप अनि यताउता हेर्दै केही पूजा आजापछि जान्नेले भने कि त्यो हाम्रो मामा घरमा धेरै पहिले कुनै रुखको बोट थियो अरे त्यसमा साक्षात देवीको बास थियो अरे तर सानो मामाले बोट काटिदिएपछि सोही रुखको देवी हाम्रो मामा घरमा प्रवेश गरेकी थिइन् रे तिहारको त्यो औँसीमा त्यो देवी माइजुको रूप धरेर त्यसरी माथि भएको रहेछ जा। जान्नेले त्यस्तो भन्नु भएपछि मलाई त कस्तो डर लागेर आयो त्यो हामीले देखेको माइजु होइन अलौकिक शक्ति रहेछ भनेर डर त लाग्यो तर त्यो त भगवानको दर्शन पो गर्न पाएछु भनेर एक मनले त शान्ति मिलेको झैँ पनि भयो त्यसरी कुनै रुखमा भगवानको बास भएको भनी धेरै सुनेकी थिए आफ्नै मामा घरमा त्यसरी रुखबाट मामा घरमा सर्नु सर्नुभएकी देवी छिन् भनेर थाहा पाएदेखिन् औँसीमा उहाँ देवीलाई भनेर पनि पूजा गरिने गरिन्छ आखिर घर नै त सबैले खोज्ने रहेछन् मेरो नाम सुरज अहिले म पच्चिस वर्षको भएँ हाल बसाइ चाहिँ युएसए यो घटना चाहिँ नेपालमा दुई हजार बहत्तर सालको भुइँचाल गएको बेलातिरको जब नेपालमा वैशाख बाह्र गते ठुलै भुइँचालो आएको थियो त्यति बेला नेपालमा रहेका धेरै बासिन्दाहरूले ज्यान गुमाउन परेका थिए मेरो नेपालमा घर चाहिँ काठमाडौँको कपनमा पर्छ मलाई आज पनि राम्रैसँग याद छ त्यो डरलाग्दो घटना जुन मसँग घटेको थियो बाह्र गतेको त्यो भयङ्कर भुइँचालो गएको एक दुई दिन पछिको कुरा हो जब त्यो दिन भुइँचालो गयो हामी सबैजना घरका मान्छेहरू त्रसित भई बाहिर बस्न बाध्य भएका थियौँ हाम्रो घर चाहिँ तिन तल्लाको छ म जन्मिनुभन्दा निकै अगाडि नै बनेको थियो रे हाम्रो घर बाह्र गतेदेखि अनेकौँ पटक बारम्बार भूकम्प आएको आए गरेको कारण घरभित्र सुत्न हामीलाई साह्रै डर लाग्न थालेको थियो त्यसैले हामीले घर बाहिर पाल टाँगेर सबै परिवार त्यहीँ सुत्न थाल्यौँ दिउँसोको केही समय घरमा पसी अरू सबै समय पाल दिउँसो पनि पाल रातभरि पनि पाल हाम्रो बास त्यही पालमै भयो त्यसरी बस्न थालेको दुई तिन दिन पछिको कुरा हो हामी खाना खायौरी अब सुत्नुपर्छ भने हामी सपरिवार पालमुनि सुत्ने व्यवस्था मिलाउन थाल्यौँ त्यो पालको भने माथिल्लो भाग मात्रै थियो वरपर भने खुल्ला बाँसमा माथि छत जस्तो बनाइएको मात्रै थियो मलाई चाहिँ निन्द्रा लागिसकेको थिएन पल्टिएर सुत्ने कोसिस गरि नै रहेको थिएँ हाम्रो त्यो पाल चाहिँ ठ्याक्कै हाम्रो घर अगाडिको दोबाटो अगाडि नै थियो कस्तो दोबाटो भने जहाँ धेरै तर्साउने गतिविधि हुने गर्थ्यो त्यही कारणले पनि मलाई त्यहाँ सुत्ने इच्छा त थिएन तर भूकम्पको कारण डरले सुत्न बाध्य भएको थिएँ मात्रै त्यही दोबाटोतिर तर्साउने भएकोले गर्दा मैले सिरानी मुनि खुर्पा राखेको थिएँ केही गरी त्यस्तो केही तर्साउने गतिविधि हुन खोजेमा तर्साउन नसकोस् भनेर म पल्टिएर निधाउन खोजिरहेको बेला बिस्तारै मेरा आँखा लाग्न थाले त्यसरी आँखा लाग्दै गर्दा खोइ किन हो किन दोबाटोतिर कोही यताउता गरिरहेको छ कि जस्तो पो लाग्न थालेँ आँखा खोलेर टाउको घुमाई मैले दोबाटोतिरै हेरेँ मेरो आँखा अगाडि नजिकै रहेको दोबाटोमा थियो एउटा निकै कालो निकै अजङ्गको मान्छेको कालै आकृति झिसमिस झिसमिस जस्तो देखिँदै दे थियो मान्छे हो पनि होइन पनि जस्तो त्यस्तो देखिँदै दे थियो दुई हात र दुई खुट्टा फैलाउँदै त्यो त मैतिर आउँदै गरेको जस्तो देखेँ त्यो सबै दृश्य मैले प्रष्टै देख्दै दे थिएँ आँखा खुल्ला पारी आँखा चौडा चौडा पारी मैले हेर्दै थिएँ त्यसले एउटा पाइला लियो अनि अर्को पाइला त्यसको हरेक पाइलामा हाम्रो चार पाँच पाइला सरहको दूरी अगाडि आउँदै थियो म पालभित्र पल्टिरहेको मान्छे त्यो देखेर त साह्रै नै आत्तिन थालेछु एकैचोटि म त डरको सुरुमा मेरो छेउछाउमा सुत्नुभएका मेरा घर परिवारहरूलाई समेत नाग्ने गरी म त जराकजुरुक्क उठेर रह रहेको हाम्रो घरतिर रह पो दौडिन थालेछु त्यो पनि कराउँदै मेरो त होस नै नभएको झैँ के के बडबडाउँदै के के बोल्दै ए, ए आयो ए आयो भन्दै कराउँदै घरतिर कुदेछु त्यसरी एक्कासी कराएको सुनेपछि पालमुनि सुत्नुभएका मेरा घरका परिवारहरू पनि भ्युजिनुभयो मेरी आमा मेरो पछि पछि के भयो बाबु भन्दै दौडिँदै आउँदै हुनुहुँदो रहेछ जब म घरको ढोका अगाडि पुगेर पछाडितिर हेरेँ त्यो दोबाटोमा रहेको भूत नै देखिनँ दोबाटो खाली नै दियो वरिपरि सबैतिर हेरेँ म त आत्तिँदै वाल परेर वरिपरि हेरि नै बसेँ आमाले अझै पनि मलाई के भयो भनी सोधि नै रहनु भएको थियो आमालाई अनि यस्तो यस्तो देखेर डरले कराएको भनी मैले सबै सुनाएँ आमाले मलाई खुर्पा तकिया मुनि राखिनस् र भनी सोध्नुभयो मैले राखेको थिएँ भनी उत्तर दिएँ अनि खुर्पाको धार कतातिर फर्काइस देखा त भनी पालमुनि गई मेरो तकिया उठाएर हेर्दा खुर्पाको धार त मतिर नै तेर्सिएको रहेछ काटौँला झैँ गरी खुर्पा त त्यस्तो अवस्थामा मेरो तकिया मुनि बसिरहेको रहेछ त्यस्तो काट्ने कुराको धार आफूतिर पारेर सुत्दा त्यस्तो डर लाग्दा प्रेतहरू झनै चुम्बकले फलामलाई तानेको झैँ तानिँदा रहेछन् आमाले मलाई खरानीको टिका लगाइदिई ल सुतब भनी उहाँ पनि सुत्नुभयो त्यो रात मलाई पटक्कै निन्द्रा नै लागेन त्यो मान्छेको जस्तो आकृति मतिर अत्यन्तै लाग्दो पारामा खुट्टा उचाली उचाली दौडिँदै आइरहेको दृश्य अहिले पनि याद आउँछ सोच्दै डर पनि साह्रै लाग्ने गर्छ सायद त्यो घटना म कहिल्यै पनि बिर्सिनै सक्दिनँ होला तेस्रो श्रोता मेरो नाम अलिना म आफूसँग डरलाग्दो घटना घटेकोले आज सबैजनालाई त्यो सुनाउन जाँदैछु यो घटनाहरू तब सुरु हुन थालेको थियो जब म आठ कक्षामा पढ्दै थिएँ एकाएक म त बिरामी पर्न थाले मेरो आफै होस नै हुँदैन थियो अनि म त सुती मात्र रहने खालकी जस्ती भइसकेकी थिएँ जब म अनि होसमा आउँथेँ एकदम नराम्रोसँग मेरो पुरै शरीर कापी नै रहेको हुन्थ्यो मेरो टाउको एकदम भारी मात्र भइरहने गर्थ्यो अनि म अस्पताल गई जाँच गराउँदा पनि माइग्रेन हेड्याक भएको हो अरू केही होइन भनी सफाई दिइन्थ्यो त्यही अनुसार औषधि पनि नियमित रूपमा खान थालिसकेकी के थिएँ केही हदसम्म ठिकै भइरहेको जस्तो लाग्दै थियो पनि तर म त्यसरी बिरामी थाले थाले था हुन थालेदेखि जस्तो खालको सपना देख्न थालेकी थिएँ अनि होसमा हुँदा पनि कस्तो कस्तो जुन महसुस भइरहन्थ्यो त्यो त मलाई नै थाहा थियो मलाई दिनदिनै जसो नै ऐठन परेको झैँ हुन्थ्यो कसैले रातभरि मेरो घाँटी अठ्याइरहेको छ र हात खुट्टा चल्नै नमिल्ने गरी बाँधिदिएको छ जस्तो लाग्थ्यो सास पनि राम्ररी फेर्नै सक्दिनँ थिएँ म पुरै होसमा नै हुन्थे सबैभन्दा डर लाग्दो त ती आवाजहरू थिए निकै रिसले भरिएको केही बोलेको झैँ किचियाएको झैँ रोएको झैँ कानै छेवैमा आवाजहरू आइ नै रहन्थे मेरो कल्पना भने थिएन साँच्चैमा नै त्यस्तो सुन्थे तर मैले मात्रै म राति त सकेसम्म ननिदाउने नै प्रयास गरिरहन्थे त्यो सबबाट बच्नको लागि म रातभरि बिहानको पर्खाइँमा बिउजी तर दिउँसो हुने बित्तिकै मलाई आफूले होस घुमाएको जस्तो लाग्थ्यो मलाई त्यो तिन चार महिनाको दिनहरू राम्रोसँग याद पनि छैन म कहिले अस्पताल त कहिले घर होस भएको जति समय त यसरी नै जाने गर्थ्यो राति नसुती बिउजी बस्दा भने होस राम्रै हुन्थ्यो पलङमा पल्टिएर टोलाउँदै मैले हेरिरहेको भित्तामा बिस्तारै कुनै कालो छाया हल्लिँदै गरेको झैँ लाग्थ्यो अनि अलि निन्द्रामा पर्न लागेपछि भने अहिठन परिहाल्थ्यो अनि म झसँगै भई बिउजिहाल्थेँ त्यो समयमा म तेह्र वर्ष कि भर्खर कि थिएँ मेरी आमालाई पनि म यो सबै भन्नै केले केले रोकेको जस्तो लाग्थ्यो डरपो लागेर आउँथ्यो एक्लै हुँदा म के भइरहेको होला भन्ने सोची रोक्को रोइ गर्थेँ अस्पताल पुग्दा डाक्टरले सबै साधारण छ भन्दा म सबैको अगाडि केही पनि नभएको झैँ देखाउन खोज्थेँ तर भित्र भित्र मलाई कति गाह्रो भइरहेको थियो त्यो त म मा आफैलाई मात्र थाहा थियो म पढाइमा चाहिँ सानैदेखि राम्रो थिएँ पढिरहन्थेँ एक दिन दिउँसो म आफ्नो पलङमा बसेर पढ्दै नै थिएँ एक्कासी मेरो कानैमा कोही रोएको जस्तो कराएको जस्तो आवाज पो सुने पीडामा रहेको झैँ रिस रहेको झैँ वातावरण नै एक्कासी अत्यन्तै डरलाग्दो खालको भइदियो त्यति बेला म कोठामा एक्लै नै थिएँ सायद दिउँसोको एक, एक बजेको थियो क्यारे त्यसरी आवाज सुन्नासाथ म त निदाएछु कि ढलेछु यादै छैन जब होसमा आएँ तब समय दिउँसोको तिन बजिसकेको थियो मलाई भने त्यो एक बजेबाट तिन बज्दाको दुई दुई घन्टा बितेको केही सेकेन्ड मात्रै बितेको झैँ लाग्दै थियो केही अत्तो पत्तो नै भएन धेरैचोटि अस्पताल घर अस्पताल घर गर दौड गर्दा गर्दै फेरि यस्तो यस्तो भइरहेको छ भनेर आमालाई भन्न रुचाइन पनि कहिले त भनौँ भनौँ लाग्थ्यो र भन्न खोज्थे तर भन्नै सक्दिन थिए त कहिले भनिदिन्छु भनेर भन्ने आँट आउँदा पनि केही सोच्ने पो हो कि भनेर अड्किन्थे भन्नै सक्दिन थिए एउटा राति त म पलङमा पल्टी सधैँ छै भित्तामा टोलाइरहेकी बेला छेउको झ्यालबाट मलाई कसैले हेरेर हाँसिरहेको अनि मतिर हेर्दै जिस्काइरहेको छर्लङ्गै देखिरहेकी थिएँ म त साह्रै नै आँती यस्तो डराएछु कि म त रुन थालेछु मलाई अझै पनि थाहा छैन त्यो सपना थियो कि विपना त्यस रात मैले आमा भन्दै चिच्याउँदै कराएँ त्यस्तो साह्रो डर लागेको थियो मेरो आवाज सुनेपछि आमा मेरो कोठामा आउनु भएपछि उहाँलाई मैले बल्ल सबै कुरा सुनाएँ राति हुने डर लाग्दा गतिविधिहरू सबै सुनाएँ छोरीलाई पागल सोचे सोच्नुहुन्छ भनिदिन्छु सबै भनेर सबै भनिदिएँ भोलिपल्च मलाई आँखा राम्ररी खोल्न अनि हेर्न पनि अत्यन्तै गाह्रो भएको जस्तो भयो मैले आमालाई आफूसँग अनौठो अलौकिक घटनाहरू भइरहेको भनी सुनाएकोले आमाले पनि हजुरआमालाई सुनाउनु भएछ मेरी हजुरआमाले पहिल्यैदेखि भएको एउटा जान्ने कहाँ मलाई लिएर देखाउन भनी तुरुन्तै लैजानुभयो जान्नेले भने कि धेरै अगाडि हाम्रो बिगार गरिदिन कसैले हाम्रो पछि कुनै प्रेत आत्मालाई लगाइदिएको रहेछ हजुर आमा समेतलाई त्यस प्रेतको हावाले छोएको थियो रे कुनै समय अहिले नातिनीलाई समाएको रहेछ भनी सुनाउनु भयो हाम्रो पुर्ख्यौली परिवारलाई रिस र डाहा गरी कसैले बिगार गरिदिएको पो रहेछ त्यसैले हाम्रो पुर्खौँ पुर्खादेखि त्यो नकारात्मक शक्ति घुमिनै रहेको रहेछ तर मेरो पुर्खा अनि परिवारहरूमध्ये सबैभन्दा कमजोर ग्रह मेरै भएकोले हुँदा मलाई त्यति धेरै समयसम्म सताइरहेको त्यसरी तर्साइरहेको पो रहेछ त्यस्तो नराम्रो भएको रहेछ भनेर बुझेपछि मलाई डर पनि लाग्यो तर कता कता बल्ल मलाई के भएको हो थाहा त भयो भनेर खुसी पनि लाग्यो अस्पतालमा महिनौसम्म उपचार गर्दा पनि केही नभएको भनी फर्किँदा फर्किँदै जान्नेले त्यति भनी उहाँले फुकिदिनु भएपछि मलाई त मेरो शरीरबाट एक्कासी बिसौँ किलो भार निकालेको झैँपो महसुस भयो अत्यन्तै जिउ हलुका मन पनि शान्त भयो त्यतिका समयसम्म कमजोर ग्रह भइरहेको मौकामा त्यो नराम्रो लगाइएको बिगार गर्ने शक्तिले मलाई यस्तोसम्म गालिसकेको रहेछ कि ढिला भइदिएको भए साँच्चै मानसिक स्थिति डगमगिएर म त मर्ने थिएँ अरे त्यस दिनदेखि बल्ल मलाई ऐठन पनि हुन छाड्यो बेहोसी भएको झैँ पनि हुन छाड्यो त्यसपछि त्यस्तो कहिल्यै पनि भएन झनै राम्ररी पढ्न थालेँ शारीरिक शक्तिदेखि मानसिक शक्तिसम्म सबै राम्रो हुन थाल्यो अहिले त मलाई केही कुराको पनि डर लाग्दैन तर त्यस बेला त म बच्ची नै थिएँ त्यो बेलाका दिनहरू सम्झिँदा पनि मलाई त्यो बेलाको आफूमाथि नै दया लागेर आउँछ ती काला दिनहरूको कारण नै म भगवानहरूप्रति अझ धेरै कृतज्ञ छु अझ धेरै उहाँहरूप्रति मेरो मन लागेको छ भगवान्हरूलाई ध्यानमा सधैँ राख्ने गरेकी छु हुन त ती दिनहरू सम्झिँदा मलाई दया लाग्नुको साथसाथै जिउ पनि चिसो हुने गर्छ सा। त्यसैले ती दिनहरू सम्झिन त मन लाग्दैन तर ट्रिकन टेल्समा अन्य श्रोताहरूले पठाउनु भएको घटना सुन्दा सुन्दा म आफूले पनि यस्तो यस्तोसम्म भोगेकी थिएँ है कुनै समय भनेर सम्झिएँ अनि नसुनाइ बस्नै सकिनँ जबसम्म आफूलाई पर्दैन तबसम्म विश्वास गर्न मनले नमान्ने रहेछ जब पर्यो तब भन्न थाल्छौ ओहो साँच्चै हुँदो रहेछ यस्तो त चौथो श्रोता मेरो नाम प्रकाश रोक्का म बुटवल गोल पार्कबाट सानैदेखि ठुला बडाबाट भूतका कथा सुन्दा सुन्दा हुर्किएको मान्छेमा मेरो छिमेकीहरूले पनि हाम्रो टोलमा भूत देखेको कुरा गरि नै रहन्छन् यो घटना चाहिँ झन्डै दुई वर्ष अगाडिको हाम्रो घरतिरको एकजना काकाले उहाँलाई राति हिँड्दा तर्साएको कुरा सुनाउनु भएको थियो मेरो एउटा पसल छ जहाँ त्यस काका आइ नै रहनुहुन्छ त्यही सिलसिलामा आफूसँग यस्तो भएको थियो नि भनेर उहाँले सुनाउनु भएको थियो काकाले अनि भन्नुभएको त्यो कुरा सुन्दा मलाई अझै त्यो बाटो हिँड्दा पनि डर लाग्ने गर्छ एक दिन त्यस काकाको केही काम परेर रा, अबेर राति बाटोमा हिँड्दै हुनुहुँदो रहेछ झन्डै झन्डै रातिको एघार बजी रहेको थियो रातिको त्यो समयमा बाटोमा कोही पनि थिएन काकाले त्यही बाटो धेरैचोटि पहिले पनि हिँड्नु भएको थियो तर कहिल्यै राति भने उहाँ हिँड्नु भएको थिएन अरू बेला झैँ दिउँसोको नभई त्यो समय भने रातिको थियो झन्डै झन्डै मध्य रात भइसकेको अनि अत्यन्तै सुनसान त्यसैले आफ्नै खुट्टाले कुल्चिएको कुनै सुकेका पातको आवाज आउँदा पनि तर्सिने खालको माहौल थियो अरे काका आफ्नो घर पुग्न त्यस्तै दुई तिन मिनटको दूरीमा हुनुहुन्थ्यो झन्डै घर पुग्न लागिसक्नु भएको बाटोको छेउमा भएको एउटा बिजुलीको खम्बाको छेउमा एउटा अत्यन्तै पातले मान्छे ठिङ्ग परे उभिरहेको देख्नु भएछ आफ्नो अनुहार भने खम्बातिर नै फर्काई केही हेरी उभिरहेको झन् त्यो खम्बामा भने सधैँ बत्ती बिग्रि नै रहन्थ्यो त्यसैले त्यता बत्तीको प्रकाश राम्ररी त थिएन तर पर परका बत्तीहरूको प्रकाशले त्यो खम्बा वरपर अलिअलि देखिरहेको थियो काका हिँड्दै हिँड्दै त्यही खम्बातिर पुग्नुभयो कस्तो अनौठो मान्छे होला यस्तो राति राति त्यसरी किन उभिरहेको होला त्यो पनि बत्ती नभएको खम्बाको मुनि भनी सोच्दै काका त्यसलाई हेर्दै त्यसको छेउतिर भई कट्न लाग्दा त्यो छेउमा रहेको पातले मान्छेले काकातिर पनि नहेरी हल्लिँदै नहल्ली काकालाई सोधेछ जा। कता जान लाग्नु भयो अलि गम्भीर अलि भारी भरकम आवाजमा थर्काउने किसिमले आएको त्यो प्रश्न सुनेर काका त झसँगै हुनुभयो हिँडिरहनु भएको काका त्यो मान्छेको छेउमा भयो को मान्छे हो यसरी थर्काउँदै बोलाउने भन्ने सोची काकाले त्यस मान्छेलाई प्रश्न गर्नुभयो को होला तपाईँ काकाको का दोहोरो प्रश्नमा त्यसले केही पनि उत्तर नै दिएन एकैछिन चुपचाप नै बसिरह्यो कता अब त अघि भन्दा पनि थर्काउने पारामा डर लाग्दो पारामा ठुलो आवाज मापो प्रश्न गर्न थाले कुनै लुटेरा पो हो कि मार्ने पो हो कि भन्ने डरले काकाले डराइ डराइ म घर जान लागेको भने उत्तर दिनुभयो काका र त्यो खम्बा अगाडि उभिरहेको त्यो मान्छेको दुई छ पाइलाको मात्रै थियो काका हिँडिरहनु भएको बाटोको छेउमा रहेको खम्बा अगाडि नै उभिरहेको थियो त्यो काकाको उत्तर पछि त्यो मान्छे पछाडि फर्कियो जसरी त्यो पछाडि फर्कियो त्यो सिङ्के जस्तो पातले मान्छे त्यो निकै दुब्लो मान्छे त एकाएक निकै नै अजङ्गको अत्यन्तै मोटो खालको पो देखियो साधारण मोटो मान्छे जस्तो होइन कि कुनै मानको चट्टान झैँ पहाडको टुक्रो झैँ निकै ठुलो हेर्दा हेर्दै त्यसरी पातले मान्छे हात्ती जत्रो भएको देखेपछि त काका त साह्रै आँत्तिनु भयो को चाहिँ आँतिदैन थियो होला र त्यस्तो दृश्य देख्दा अझ त्यसको अनुहार त निकै नै भयानक थियो रे आँखाहरू पनि निकै ठुला ठुला पारी गाला नै च्यात्ति गरी आ गर्दै हाँसिरहेको झैँ काकालाई हेरिरहेको थियो काकाको टाउको त फन फन्फन्ती घुम्न थालेछ उहाँ त त्यही ढलिहाल्नुभयो त्यस्तो साह्रै नै आत्तिनु भएछ भोलिपल्ट काका बिहानतिर मात्रै होसमा आउनु भएको थियो धन्न उहाँलाई हुन त केही पनि भएन तर त्यही बाटोतिर धेरै त्यहाँका अरू छिमेकीहरूले पनि अनौठो दृश्य देखेका भूत प्रेत भेटेका घटना धेरै अगाडिदेखि सुनिन्थ्यो रे त्यो ठाउँमा पहिला जनयुद्ध चलिरहेको बेला धेरैजनालाई त्यही मारिएको थियो अरे अनि त्यसैले त्यहाँ त पहिल्यैदेखि आत्मा डुल्ने तर्साउने गर्थ्यो भन्छन् त्यो खम्बा जता त्यस काकाले त्यो डर लाग्दो भूत देख्नु भएको थियो त्यस खम्बामा भने जतिचोटि नयाँ बत्ती हाल्दा पनि हालेको केही मिनटमै जलिहाल्ने तारहरू भने सबै राम्रै न त हाई भोल्टेजको समस्या नै कसरी बिग्रिने कसरी सायद त्यही पोल वरपर धेरै आत्माहरू घुम्ने भएर होला त्यस्तो भएको मैले कहिल्यै त्यो पोलमा बत्ती बलेको भने देखिनँ राति सधैँ बन्द नै हुन्थ्यो जलेकै हुने त्यहाँको बत्ती होइन भूत पो छ कि यो पोलमा भनेर मैले साथीहरूसँग पनि ठट्टा नगरेको भने होइन काकाले आफ्नो त्यही पोल अगाडिको डर लाग्दो घटना सुनाउनु भएपछि त हो भूतले नै गर्दा त्यहाँ बत्ती नबल्ने रहेछ झैँ लाग्न थालेको छ त्यो बाटो पनि हिँड्दा मलाई त अहिले पनि डर लाग्छ त्यहाँतिर केही गरी हिँड्नु परे त्यही पोलतिर हेर्दै हिँड्छु डराउँदै हेर्छु काकाले सुनाउनु भएको घटना कल्पना गर्दै त्यही त थियो त्यो भूत त्यही त थियो त्यो डरलाग्दो आत्मा भनी सोची फटाफट हिँडिहाल्छु